नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकवृन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनु भएका एकजना श्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ विष्णु प्रसाद भण्डारी तपाईले कार्यक्रममा स्वागत छ आज भोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ म आज भोलि घरैसी काममै व्यस्त हो तर कहिले काही लहर लाग्यो भने यही कलमले कापी गर्छु कलमले कापी गर्ने काम गर्नुहुन्छ गुल्मीमा जन्मिनु भयो हाल चाहिँ तपाई रुपन्देहीको भैरवमा रहदै आउनु भएको छ सँगसँगै कथा र कवितालाई लैजानु भएको छ सृजनालाई उर्वर बनाउँदै हुनुहुन्छ त्यो बाल्यकालदेखि लेख्दै आउनु भएको त्यो तपाईको साहित्यिक यात्रालाई अहिले कसरी स्मरण गर्न चाहनुहुन्छ अब त्यतिबेला वास्तवमा चाहिँ सानो छँदाखेरि निम्न माध्यमिक विद्यालयमा पढ्दाको अवस्थामा अरुकाले कविताहरु भनेको हजुर सुनेर दङ्ग पर्थे म र पछि चाहिँ बिस्तारै मैले पनि यो भन्न पाए त हुन्थ्यो कविता लेख्न पाए त हुन्थ्यो भनेर एकदम मनमा खुन्दुली भइरहन्थ्यो हजुर हजुर पछि केही कविताहरु स्कुलमा हुने अन्तक्षरी हाजिर जवाफ कार्यक्रमहरुमा मैले आफूले पनि स्वयंले पनि भाग लिन थाले हजुर र गुरुले पनि कविता पुस्तकमा भएका कविताहरु घोक्न लगाउनुहुन्थ्यो घोकेर पनि खुबै आनन्द आउँथ्यो एकदम आनन्द मन हुन्थ्यो र त्यसैबाट चाहिँ कविताहरु कसरी लेख्न होला के होला भनेर चाहिँ पछि चाहिँ पछिल्लो समयमा हजुर त्यसरी मन जागेको जुन साथीहरुले कविताहरु अगाडि गएर सुनाउँदा भावनाहरू अगाडि गएर सुनाउँदाखेरि क्लासमा त्यति बेलादेखि उहाँहरूदेखि प्रेरित भएर अहिले तपाईँले चाहिँ आफ्ना सृजनाहरू पनि अरूलाई सुनाउने अवसर पाउनुभएको छ र आफ्नो साहित्यिक यात्रालाई पनि निरन्तर रूपमा अगाडि लग्दै आउनुभएको छ जुन तपाईँ गुल्मीमा जन्मिनुभयो एउटा गुल्मीको एउटा रमणीय स्थानमा जन्मिनुभयो त्यहाँको साहित्यिक यात्रालाई कसरी स्मरण गर्न चाहनुहुन्छ त्यहाँको साहित्यिक माहौल अहिले कस्तो छ तपाईँ जन्मेको हुर्केको ठाउँको साहित्यिक माहौल चाहिँ अहिले वास्तवमा भन्नुपर्दाखेरि अहिले त्यहाँ युवा वर्ग चाहिँ त्यहाँ धेरै बाहिर विदेशमा हजुर नोकरी गर्न जानुहुन्छ हजुर त्यस्तो माहौल त एकदमै छ भनेर भन्न सक्दिन हजुर हजुर तैपनि साहित्यमा रुचि राख्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ हजुर हजुर धेरै हुनुहुन्छ उहाँहरूले के राम्रो किताबहरू पनि पढ्नुहुन्छ भनेर सुनिरहेछु मैले केही मान्छेहरूले रुचि राख्नुहुन्छ साहित्यप्रति उहाँहरूको एकदम लगाव छ कहिलेकाहीँ मैले आफूले चाहिँ लेखेका कुराहरू आउने व्यक्तित्वहरूलाई चाहिँ सुनाउँछु भने हजुर हजुर सुनेर पनि उहाँहरू आनन्द मान्नुहुन्छ आनन्द मान्नुहुन्छ छ साहित्यिक माहौल बढ्दै गएको छ तर युवाहरूलाई यो विषयमा अझै उनीहरूलाई अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ साहित्य एउटा समाजको दर्पण हो समाजमा रहेका विषयवस्तुलाई जस्ताको तस्तै बाहिर ल्याउने काम गर्छ विकृति विसङ्गति त्यहाँ भएका राम्रा नराम्रा कामलाई बाहिर ल्याउने काम गर्छ र देखाउने काम पनि गर्छ साहित्यले जुन तपाईँले कथा सँगसँगै कविता पनि कोर्दै आउनुभएको छ तपाईँको मुखारविन्दबाट एउटा कविता सुनाऊ न अब मुखारविन्दबाट भनेर भन्दा म केही यहाँ डायरीबाट हजुरलाई चाहिँ डायरीबाट सुनाउँछु तपाईँका ती सृजना मेरो आफ्नै सृजना म आफैले यो मैले अब साहित्य सङ्गममा अहिलेसम्म सुनाएको पनि छैन अब यो सुनाउने उसमै छु अब यहाँ चाहिँ मैले यो आमाप्रति हजुर हजुर मेरो आमा कस्तो हुनुहुन्छ
त्यो एउटा भावना चाहिँ बगेर चाहिँ मैले एउटा आमा भनेर एउटा लेखेको छु आमा आमा शीर्षकको कविता आमा शीर्षकको कविता आमा आमा एउटा कथा लेख्छु भनेर एउटा कथा लेख्छु भनेर अगेनाकै छेउमा बसेँ झमक्क परेको साँझसँगै झमक्क परेको साँझसँगै आमा के खान्छस् बाबु भन्दै घरभित्र पसिन् दिउँसो मेलामा दिएको भुटेका मकै र नुन दिँदै मेरै छेउमा बसिन् दिनभरका दुःख पखिन् औँघुटा औँठा काटेर हँसियाले रगताम्य बेरेको टालो फरियाले छोप्दै ममता र स्नेहका छालसँगै मसँग आँखा जुदाइ दिनभरका थकाइ बोलिन् निम्न लागेको दाउरा ठोस्दै निम्न लागेको दाउरा ठोस्दै के खान्छस् बाबु फेरि भन्दै थिइन् के खान्छस् बाबु फेरि भन्दै थिइन् मेरी आमा आफू पटुका कसी कसी आफू पटुका कसी कसी मेला पातको अर्नी कसरी मलाई ल्याउन सकिन् आफू पटुका कसी कसी मेला पातको अर्नी कसरी मलाई ल्याउन सकिन् अङ्गालो मार्दै नयनभरि आँसु झार्दै अङ्गालो मार्दै नयनभरि आँसु झार्दै भोलि फेरि केही ल्याइदिने बाचा कसिन् भरि फेरि केही ल्याइदिने बाचा कसिन् एउटा कथा लेख्छु भनेको आमा आफ्नै आमा पो कथा रहेछन् एउटा कथा लेख्छु भनेको आफ्नो आमा पो कथा रहेछन् कस्तो मिठो मन्त्रमुग्ध नै पारिदिनु भयो त एकछिन एउटा कथा लेख्छु भनेको आफ्नो आमाको कथा रहेछ कस्तो मिठास आमाप्रति समर्पित रहेर आफ्ना भावहरू पोख्नु भएको छ यो कवितामा निकै मिठो छ आमाप्रतिको यो मिठो भाव आमाप्रतिको यो प्रेमले हामीलाई एकदमै एकछिन त मन्त्रमुग्ध नै पारिदियो जुन तपाईँ व्यवस्थापन संकायको विद्यार्थी हजुर म व्यवस्थापन हजुर कतिपयको भनाइ छ नि नेपाली विषय लिएर पढेकाले मात्रै साहित्य सृजना गर्छन् गर्नुपर्छ उनीहरूले सिर्जनालाई साहित्यलाई बुझेका हुन्छन् भन्ने भनाइलाई त तपाईँले त तोडिदिनु भयो त होइन त्यस्तो त नभनौँ अब यो क्षेत्र जोसुकै पनि आउन सक्नुहुन्छ हजुर अब मनमा भावना हुनुपर्छ मनमा भावना जब तपाईँ प्रफुल्लित हुन्छ तपाईँले केही देखेर तपाईँले बुझेर त्यसलाई चाहिँ भावनामा शब्दमा उतार्न सक्नुहुन्छ त्यही कविता जुन हामीले साहित्य बुझ्नलाई मान्छेको हृदयलाई बुझ्नुपर्छ वातावरणलाई बुझ्नुपर्छ जुन साहित्यको एउटा मर्म बुझ्नुपर्ने हुन्छ भाव मार्फत त्यो हामीले पढ्नु पर्दैन त्यो साहित्य विषय लिएर पढेकोले मात्रै लेख्नुपर्छ भन्ने भाव चाहिँ अब हामी त्यो सङ्कुचित घेराभित्र नरहौँ अब मलाई त्यस्तो लाग्दैन हजुर हजुर मलाई त्यस्तो लाग्दैन यो क्षेत्रमा चाहिँ हरेक चाहिँ नयाँ युवाहरू हजुरहरू जस्तो आएर यसलाई चाहिँ मलजल गरिराख्नुपर्छ हजुरहरू पनि हजुर जस्तो युवाहरूले यसलाई थाम्नुपर्छ अवश्य पनि थाम्नुपर्छ जस्तो लाग्छ र विषय कुनै पनि विषय आफैमा सम्पूर्ण छैन आफैमा सम्पूर्ण छैन त्यसैले विषयमा विषय थप्दै जाने विषयमा विषय थप्दै जाने हो कुनै संकायले यसलाई चाहिँ रोक्छ भनेर भन्न सकिँदैन कस्तो मिठो भाव प्रस्तुत गर्नुभयो जुन तपाईँ गुल्मीबाट बुटोल झर्नुभयो आफ्नो कामको सिलसिलामा अनि परिवारलाई यतैतिर ल्याउनु भयो त्यसपछि यहाँको साहित्यिक वातावरणलाई पनि नियाल्ने अनि यहाँ घुलमिल हुने मौका पाउनु भयो त्यति बेलाको साहित्यिक रमझम कस्तो थियो बुटवलमा अनि बुटवलमा बुटवल भइरहेको कुरा हजुर अब त्यति बेला मेरो चाहिँ म आफू चाहिँ सम्पर्कित भएको पहिलो व्यक्तित्व भनेको बालकृष्ण भट्टराई त्यति बेला भैरवा बहुमुखी क्याम्पसको चिफ हुनुहुन्थ्यो
उहाँसित भेट भइसकेपछि यो कार्यक्रममा कहाँ के हुँदैछ, कहाँ कहाँ कार्यक्रमहरू हुन्छ भन्ने जानकारीहरू प्राय उहाँबाट चाहिँ मैले चाहिँ लिन्थेँ र प्रेरणाको स्रोत पनि हो. उहाँले मलाई तपाईँ केही न केही लेख्नुहोस् भनेर सधैँ प्रेरणा दिइराख्नुहुन्थ्यो र उहाँलाई चाहिँ म सम्झिराख्न चाहन्छु. अहिले उहाँ बिरामी हुनुभएको छ, तर तैपनि उहाँलाई चाहिँ म सम्झिराख्न चाहन्छु. उहाँलाई चाँडै सुस्वास्थ्य लाभको कामना पनि गर्दछु. बाल्मी सरबाट मैले प्रेरणा मिलेको छ, मलाई लेख्नलाई प्रेरणा दिनुभयो. हजुर हजुर, हामी बाल्मी सरलाई हामीले पनि सम्झिन चाहन्छौँ. उहाँ अग्रज व्यक्तित्व पनि हुनुहुन्छ. जुन तपाईँ ब्याङ्किङ फिल्डमा धेरै वर्ष काम गर्नुभयो, लगभग 21 वर्ष तपाईँले चाहिँ काम गर्नुभयो. 21 वर्षको त्यो अन्तरालमा त्यति बेलाको समयमा तपाईँले आफ्नो सृजनाहरू कोर्नुभयो कि नै? त्यति बेला केही सृजनाहरू मैले कोरेको छु, राखेको छु. हजुर हजुर. अब कुनै समय त्यसलाई चाहिँ लिपिबद्ध चाहिँ पनि गरौँला भनेर सोचिरहेको हुन्छु. र त्यो समयमा त्यति कामको दौडानमा त्यति त्यतातिर गइरहेर चिन्तनशील हुने अवस्था पनि मिल्थेन, तर त्यही पनि मैले केही रचनाहरू चाहिँ कोरेर राखेको छु. ती रचनाहरू चाहिँ अब प्रकाशित कृतिहरूमा चाहिँ अवश्य पनि जोडिन्छन् जस्तो लाग्छ. फेरि पनि तपाईँको कविता सुन्न मन लाग्यो, तपाईँको कविता प्रतिको मोह अझै बढ्दै गयो. अब हस् धन्यवाद. निकै मार्मिक छन् तपाईँका कविताहरू, सुनौ सुनौ लाग्ने खालको. पहिलो कविताले नै एकदम मन छुयो. धन्यवाद यहाँलाई. अब एउटा जिन्दगी भन्ने शीर्षक चाहिँ राखेको छु. झरेको शीतलहरी, झरेको शीतलहरी रुखका पातमा सेतै, झरेको शीतलहरी रुखका पातमा सेतै, पाखा र पखेराहरू हिँड्दा लर्किने जताततै, पाखा र पखेराहरू हिँड्दा लर्किने जताततै, सूर्यको मुख नदेखी बित्छन् यहाँ धेरै दिन, झुपडीमा चुइरह्यो तप तप छिन छिन, झुपडीमा चुइरह्यो तप तप छिन छिन, खुट्टा चरर चर फुटेका, खुट्टा चर चर फुटेका, मेला पात सधैँभरि न्यानो छैन लुगाहरूमा, हल्लिन्छ मुटु थरथरी, हल्लिन्छ मुटु थरथरी, आशै आशामा होला कि केही, आशै आशामा होला कि केही, बित्ला कि जिन्दगी यसै गरी, बित्ला कि जिन्दगी यसै गरी, सुनौलो दिनको सपना पनि चल पाइला चल्छन् यसै गरी, पाइला चल्छन् यसै गरी. मिठो कस्तो तपाईँको कविता, अझै सुनौ सुनौ लाग्ने कि, सकिए पनि सले सुनाउनुहुन्छ कि जस्तो लागिरहने, एकदमै मिठो. होइन त्यस्तो चाहिँ अब हजुरलाई चाहिँ कस्तो लाग्छ त्यो त अब बाहिर सुन्ने व्यक्तित्वहरूले चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने विषय हो, तर म यस्तै भावनामा कहिलेकाहीँ बहन्छु र मेरो चाहिँ भावना त्यो दुःखसित जोडिएको हुन्छ, दुःखीसित जोडिएको हुन्छ. कविताहरू कोरिरहनुहुन्छ प्रायः जसो घरमा, है, जुन तपाईँ अहिले खाली समय यो सृजनशील कार्यमा व्यतीत गर्दै हुनुहुन्छ, जुन रिटायर यो समयलाई चाहिँ सृजनशील कार्यमै व्यतीत गर्दै हुनुहुन्छ, घरमा चाहिँ तपाईँले कविता लेख्नुहुन्छ, कहिलेकाहीँ कथा पनि लेख्नुहुन्छ होला, लेखिसकेपछि एउटा सुनाउने ठाउँ पनि चाहिन्छ एउटा साहित्यकारलाई, कसलाई सुनाउनुहुन्छ लेखिसकेपछि? लेखिसकेपछि म पहिला त म आफैले चाहिँ पढ्छु, हेर्नुहोस् 2-3 फेर 4 फेर पढ्छु, त्यसपछि यस्तो छ सुन त भनेर मैले मेरो आफ्नो चाहिँ श्रीमतीलाई पनि सुन त कस्तो लाग्यो भनेर पनि भन्छु. र म यही सङ्गमहरूमा सिधै भैरवाको लोकेसनको हिसाबले सिद्धार्थ साहित्य परिषद छ, त्यसपछि अर्को चाहिँ हाम्रो सृजनशील साहित्य साहित्य समाज छ, अब अनुकूल मिलेमा त्यहाँ गएर पनि सुनाउने गर्छु. अनि प्रतिक्रिया कस्तो पाउनु भएको छ त? अब प्रतिक्रिया त
अब राम्रो छ भन्नुहुन्छ है तर उहाँहरूलाई थाहा होला है हजुर उहाँहरूलाई थाहा होला उहाँहरूले कसरी चाहिँ मैले त त्यही सुनेको अब मैले सोध्दिनँ उहाँहरूलाई मेरो आफ्नो विषयमा मैले पढेको कति कविता कथा कस्तो छ भनेर बताइदिनुहोस् भनेर मैले त भन्दिनँ सोध्दिनँ मैले तर उहाँहरूको प्रतिक्रिया अब उहाँहरूले नै राम्रो नराम्रो त उहाँहरूले नै सुन्नेले बुझ्नेले होइन र उहाँहरूले नै व्यक्त गर्ने हो जुन कथा लेख्दै आउनुभएको छ कविता पनि सँगसँगै लैजानु भएको छ यी दुइटै विधालाई सँगसँगै लैजाँदा कहिलेकाहीँ मैले कथा मात्रै लेखु अथवा कविता मात्रै लेखु लाग्छ कि नै अब त्यस्तो चाहिँ मैले अहिले सामान्यतया साना चाहिँ लघु कथाहरू जसले चाहिँ केही सामाजिक चाहिँ नेतृत्व चाहिँ भन्दा पनि समाजमा केही घटेका घटनाहरू को विषयमा चाहिँ बताउँछु त्यसमध्ये हजुरलाई छोटो एउटा लघुकथाको छोटो अंश मात्रै बताउँछु है त है श्रीमान श्रीमती फेसबुक चलाइरहेका थिए श्रीमान एउटा कोठामा श्रीमती अर्को कोठामा श्रीमतीले लेखिन् फेसबुकमा श्रीमानको चाहिँ श्रीमानले फोटो पोस्ट गरे श्रीमतीले त्यसमा कमेन्ट के लेखिन् भनेर भन्दा घरमा खाने कुरा केही छैन फोटो पोस्ट गरेर बस्ने भनेर श्रीमतीले लेखिन् तर श्रीमतीको त्यहाँ फोटो थिएन फेसबुकमा श्रीमानलाई कसले पठाएको थाहै भयो श्रीमानलाई यो कसको नाम चाहिँ नाम त अरूको पनि हुनसक्छ उनको श्रीमतीको नाम अरूको पनि हुनसक्छ उनले कमेन्ट लेखेछन् कमेन्ट लेख्दा भात पकाउ चाँडै खाना आउँछु भनेर लेखेछन् होइन अनि त्यसपछि श्रीमती चाहिँ कोठामा गएर उही बसेको कोठामा के को भात पकाउने के को भात पकाउने खै दाल खै चामल अनि फेसबुक चलाएर हुन्छ श्रीमान उठेर हिँडे काममा हिँडे लघुकथा कस्तो लाग्छ अब त्यही यही हजुरले मेरो यही सटी यही हो त्यसको अब भात त भित्र अरू पनि होलान् तर श्रीमान श्रीमतीको जुन आदान प्रदान भएको थियो नि त्यहाँ तर श्रीमतीको फोटो नभएको कारणले उसले कमेन्ट लेखे होइन तर त्यही कमेन्ट चाहिँ उनले लगेर देखाइदिन् भात घर त भित्र केही छैन फोटो फेसबुक चलाएर भयो होइन जुन नेपाली साहित्य उर्वर हुँदै गइरहेको छ अहिलेको समयमा लेख्ने साहित्यकारहरू पनि थुप्रै भइसक्नु भएको छ अहिले नेपाली साहित्यप्रतिको मोह बढ्दै गइरहेको छ जुन पहिलेको साहित्यिक त्यो यात्रा र अहिलेको साहित्यिक यात्रामा तपाईँले के फरक पाउनुहुन्छ जुन लक्ष्मीप्रसाद देवकोटा पारिजातको समयको साहित्यिक त्यो कालखण्ड र अहिलेको यो समयको आधुनिक कालखण्डको बिचको भिन्नता के पाउनुहुन्छ तपाईँले अब मेरो विचारमा कस्तो लाग्छ भने त्यति बेला उहाँहरूले जुन कृतिहरू सिर्जना गर्नुभएको छ त्यो समयमा उहाँहरू बाहिर यो संसारसित लिङ्क हुन सक्नुभएको थियो अथवा पुस्तकहरू पढेर पुस्तकहरूको ज्ञान आर्जन गर्ने त थियो तर अहिले जस्तो जुन संचारको जुन चाहिँ व्यवस्था छ त्यो समय थिएन उहाँहरूले लेखेका कृतिहरू त असाध्यै त्यसको चाहिँ व्याख्या कल्पना अब हामीले गर्ने केही कुरै छैन त्यो त हामीले त्यो सोच्न पनि सक्दैनौँ त्यति समृद्ध त्यस्तो चाहिँ लेख्नु छ कसरी लेख्नुभयो त्यो समय कालखण्डमा कसरी लेख्नुभयो एउटा आश्चर्य नै लाग्छ म आफूलाई चाहिँ त्यस्तो लाग्छ त्यो समयभित्र उहाँहरूले जुन लेख्नुभयो पारिजातले लेख्नुभयो अब त्यस्तै अरू कैयौँ थुप्रै स्रष्टा थुप्रै कवि साहित्यकारहरूले लेख्नुभयो भने मैले सबैभन्दा पहिला बसाइँ भन्ने उपन्यास पढेका थिएँ लीलबहादुर छेत्री होइन अब भन्नुहुन्छ भने त्यति बेला त्यहाँ एउटा माथिल्लो धनाढ्य अथवा माथिल्लो वर्गको मान्छेले तल्लो वर्गको मान्छेलाई हेपेको अवस्था जुन थियो नि
त्यो अवस्था चित्रण गरिएको थियो त्यसबाट नै समाजमा यस्तो विभेद रहेछ भन्ने कुरा त मैले त्यति बेला थाहा पाएको नभए सानो ठुलो गरिब धनी होइन त्यो भिन्नता त्यस्तो रहेछ भनेर लिलबहादुरको चाहिँ लिलबहादुर छेत्री उहाँको उपन्यास पढिसकेपछि हामीलाई त त्यति बेला बल्ल टुवेल्भमा पढ्दाखेरि बल्ल थाहा भयो उहाँहरूले त अब त्यो बेलाको चाहिँ शिक्षामा पनि त्यस्तै असुविधा थियो होला हरेक कुराहरू उहाँहरूलाई असुविधा थियो होला त्यो समयमा उहाँहरूले त्यस्ता कृतिहरू लेख्नु भनेको कुरा त मेरो लागि त आश्चर्यको विषय हो अब त्यस्ता कृतिहरूको उत्पादन अब युवाहरूले गर्नुपर्छ हजुरहरू जस्तो युवाहरू त्यसमा लाग्नुपर्छ हजुरहरू जस्तो व्यक्तित्वहरूले त्यहाँ त्यो काम गर्नुपर्छ भनेर भन्छु म जुन धेरैले सृजना गर्नुहुन्छ है सबैको सृजनाहरू सबैले मन नपराइएको पनि हुन्छ एउटा राम्रो कृति कति बेला जन्मिन्छ होला एउटा साहित्यकारले राम्रो कृति कति बेला जन्माउँछ होला कस्ता कस्ता त्यहाँ चाहिँ विषयवस्तु भयो भने कस्ता कस्ता त्यहाँ चाहिँ हामीले मानिसहरूको पीर व्यथा अथवा त्यो मुलुकको पीर व्यथाहरूलाई समेट्यो भने त्यो कृति मार्मिक हुन्छ होला त अब मलाई मेरो आफ्नो अनुभव कस्तो छ भन्नुहुन्छ भने समाजलाई बुझ्न सक्नुपर्छ समाज हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो रीतिरिवाज र आधुनिक समाजसित पनि जोडेर हामी त्यसरी चाहिँ जान सक्यौँ भने अनि हामी अझै अगाडि बढ्न सक्छौँ अब चित्रण जति पनि चित्रण गरिन्छ सबैलाई मनपर्छ भन्ने कुरा छैन छैन मन पर्दैन कसैलाई अझै यहाँ त भन्नुहुन्छ भने अहिले अब अहिलेको अहिले यो परिवेशमा त कोही साहित्यकार कोही ठाउँमा गएको पनि अर्कालाई पनि नपर्ने मन नपर्ने बेला पनि होला कुनै साहित्यकार कुनै ठाउँमा गएको कसैलाई मन नपर्ने बेला पनि होला तर मैले त्यसलाई पनि कसरी चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने त्यो पनि एउटा प्रतिस्पर्धा हो प्रतिस्पर्धा नै हो प्रतिस्पर्धा नै हो साहित्यलाई पनि प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढाउनु पर्छ र बढ्छ अबको युगमा बढ्छ अब पहिला पनि प्रतिस्पर्धामै थियो अझ त्यो बढ्छ जस्तो लाग्छ मलाई कतिपय कृतिहरू अजर अमर हुन्छन् जस्तै लक्ष्मीप्रसाद देवकोटाको मुना मदन कृति अहिले पनि धेरैको मुखारविन्दबाट सुन्न सक्छौँ अझै पनि त्यो कृति अमरै छ त्यस्ता कृतिहरू जन्माउन के गर्नुपर्छ होला जुन त्यो अमर कृतिहरू त्यस्ता कृतिहरू चाहिँ जन्मिरहेका छन् जन्मन्छन् जन्मिरहेका छन् कतिपय कृतिहरू प्रचार प्रसारमा आउँछन् अहिलेको समयमा चर्चामा एकदमै उचाइमा माथि पुग्ने र केही समयपछि हराउने पनि छन् अब एउटा कालखण्डमा उहाँको कृतिले जुन भावनाहरू बोकेको छ मुना मदनले जुन भावना बोकेको छ नि त्यो त सधैँ चलिरहन्छ मुना मदनमा जुन भावना बोकिएको छ अहिले पनि त्यो चलिरहेको छ नि त्यो भावहरू चलि नेपाली समाजमा चलिरहेछ नि त्यस्तै अरू चाहिँ कयौँ साहित्यकारज्यूहरूले लेखेका कथा कविताहरूका भाव पनि अहिले पनि बगिरहेको छ नि तर मान्छेको चाहिँ नजरमा कुनै कहिले कुन अगाडि हुन्छ कहिले कुन अगाडि हुन्छ त्यो समयले समयसँगै हरेक कुराहरू बग्छ जस्तो लाग्छ फेरि पनि तपाईँको एउटा कविता सुन्न मन लाग्यो हस् धन्यवाद कविता निकै मिठा छन् विष्णु सरका उहाँले आफ्नो डायरीमा आफ्ना कालखण्डमा लेखिएका कविता कथाहरू सजाउनु म चाहिँ थोरै तिन लाइन अहिले हाइकु पढेर सुनाइदिन्छु हाइकु पनि लेख्नुहुन्छ तपाईँले हाइकु पढेर सुनाइदिन्छु खोलाको पानी खोलाको पानी लाइसेन्स झोलामा अँध्यारो देश खोलाको पानी लाइसेन्स झोलामा अँध्यारो देश मिठो अझै छ आएको गणतन्त्रमा
गणतन्त्रमा जनताको बिजोक नेताको मस्ती मिठो नेताको मस्ती अझै सुन्छौ नेताको खेल ताना तान कुर्सीको व्यर्थमा भोट मिठो नेताको खेल ताना तान कुर्सीको व्यर्थमा भोट मिठो यति भने है त ओहो या अन्त बोल्नु हाइको पनि लेख्नुहुन्छ मिठो गरी लेख्नु हुँदैछ त व्यङ्ग्य प्रहार त दरो गरी प्रहार गर्नु भएको छ त तपाईले त यसैले मलाई कसैले रुचाउँदैन कहिलेकाहीँ म यस्तै भावना बोकेर यस्तै कुराहरू लेख्छु हजुर अब त्यसले गर्दाखेरि कहीँ कतै कहीँ ठोकिन पुगिरहेको हुन्छ कहीँ कतै ठोकिन पुगिराखेको हुन्छ साहित्यकार त्यस्तै बिस्तै वस्तुलाई प्रहार गर्नुपर्छ पर्छ हाम्रो कलमले चाहिँ समाजमा रहेका विकृति विसङ्गतिलाई यसै गरी झटारो हान्नुपर्छ भन्ने लाग्छ हामी चाहिँ कलमको माध्यमले नै समाजलाई सुदृढ गर्न देशलाई सुदृढ गर्नतर्फ लाग्नुपर्छ हामी कला साहित्य क्षेत्र हरेक वर्ग क्षेत्रमा लागेका व्यक्तित्वहरू कुत्साना देश समृद्धि र समृद्ध देश समृद्ध भए तपाईँ समृद्ध म समृद्ध सबै समृद्ध हुन्छौँ अब त्यही सिलसिलामा अब यहाँ कुनै व्यक्तिको समृद्धताले कसैलाई केही दिएको छ र छैन त्यसैले देश समृद्ध बनाउन कला संस्कृति साहित्य हरेक क्षेत्रको आआफ्नो भूमिका छ साहित्यलाई सरकारले पनि आँखा अगाडि राखोस् भन्न चाहन्छु साहित्य क्षेत्रमा एउटा प्रश्न गर्न चाहे तपाईँलाई जुन सरकारले हेर्ने दृष्टिकोण सरकारले साहित्यप्रति गरेको व्यवहार है जुन नेपाली साहित्यप्रतिको मोह त सबैको बढ्दै गइरहेको छ नेपाली साहित्यमा थुप्रै साहित्यकारहरू त जन्मिनु भएको छ है धेरै राम्रा राम्रा साहित्यकारहरू अहिलेको समयमा हामीले देख्न सक्छौँ है उहाँहरूका एकदमै अमर कृतिहरू पनि प्रकाशित भइरहेका छन् अहिलेको समयमा जुन तपाईँले भर्खरै सरकारले साहित्यप्रति गरेको व्यवहारलाई थोरै कुरा उठाउनुभयो त्यसै प्रसङ्गमा जोड्न चाहेँ जुन नेपाली साहित्यलाई हाम्रो सरकारले चाहिँ हेरे अहिलेको समयमा हेर्ने दृष्टिकोण कस्तो पाउनुभएको छ अब म त्यहाँतिर धेरै लामो चाहिँ कुरातिर नजाउँ हजुर राज्यले कला क्षेत्र हरेक वर्ग क्षेत्रमा लागेका व्यक्तित्वहरू यो क्षेत्रलाई उर्वर बनाउनु पर्छ यो बनायो भने देश सँगसँगै समृद्ध हुन्छ भन्ने कुरा राज्यले सोच्नुपर्छ अहिले त्यति मात्रै भन्छु विष्णु सर हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा केही सुन्छौँ हामी कार्यक्रमको अन्त्यमा हजुरलाई म एउटा छोटो फेरि चाहिँ सुनाउँछु कविता सुनाउनु कविता सुनाउँछु सुनाऊ कविताको शीर्षक चाहिँ सरको कविताको शीर्षक चाहिँ कलम ओहो कलम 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 पौठी जोरी खेल्दै भिर पाखासित जीवन गुजार्नेहरूलाई सत्ताले हेपेको पिर लाग्छ भिर पाखासित पौठी जोरी खेल्दै जीवन गुजार्नेहरूलाई सत्ताले हेपेको पिर लाग्छ म कवि लेखक साहित्यकार होइन तैपनि कलमले केही कोर्न मन लाग्छ तैपनि कलमले केही कोर्न मन लाग्छ विकृतिका चाङहरू खोतली खोतली छता छुल्ल पारिदिने कवि लेखक साहित्यकार मुटुको ढुकढुकी लाग्छ निकै मिठो अभावै अभावमा गुज्रिरहेको जिन्दगी देखेर अभावै अभावमा गुज्रिरहेको जिन्दगी देखेर सत्ता तिम्रो नजर यता फर्काइदेऊ सत्ता तिम्रो नजर यता फर्काइदेऊ
भन्न मन लाग्छ तर म साहित्यकार कवि लेखक हुँदै होइन तर कलमले केही गर्न मन लाग्छ ओहो मिठो जुन भर्खरको प्रसङ्गलाई चाहिँ तपाईँले कविता मार्फतै झटार बाँधिनु भयो विष्णु सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई चाहिँ छोटोमा के भन्न चाहनुहुन्छ अब यहाँ यहाँहरूलाई मलाई चाहिँ बोलाउनु हो म चाहिँ मैले भनिहालेँ लास्टमा मैले आफूलाई म त्यस्तो साहित्यकार पनि होइन कवि पनि होइन तर सामान्य मैले चाहिँ मनमा लाग्यो भने मनमा लाग्यो भने म केही गर्छु अब उहाँहरूले सबैले सुनिदिनु हो तपाईँहरूले यहाँ स्टुडियोमा मलाई बोलाएर मलाई यो आफ्नो भावना व्यक्त गर्ने एउटा सुवर्ण अवसर दिनुभयो म बुद्ध टेलिभिजन परिवारलाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार विष्णु प्रसाद भण्डारी सरलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी र मा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार